इन्डिपेन्डेन्सी थिएन त्यही भएर मैले त्यो मान्छेलाई बन्धनमा राख्न सक्थेँ. अहिले सायद त्यो मान्छे इन्डिपेन्डेन्ट छ त्यही भएर त्यसलाई बन्धनमा राख्न सक्दैन. त्यही भएर मसँग अथोरिटी छैन, मसँग पावर छैन भन्ने नै त होला नि होइन. त्यो पावरबाट पावर गुम्नु नै सायद त्यो इन्सिक्योरिटी होला कुनै पनि जेन्डरलाई, कुनै पनि मान्छेलाई आफूले नियन्त्रण गर्न सकिएन होइन. त्यो फुत्किनु खोज्यो भने उसलाई डर इन्सिक्योरिटी चाहिँ भइहाल्छ. तपाईँको हेर्नु न, जुनै पनि सोसाइटीमा बनाएका रुल्सहरू सबै फिमेलकै लागि छ नि त. यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो गर्नै पर्छ होइन. एउटा केटी मान्छे बिहा भएपछि सिन्दुर लगाउनै पर्छ, एउटा केटी मान्छे बिहा भएपछि घाँटीमा मङ्गलसूत्र लगाउनै पर्छ, पोते लगाउनै पर्छ. केटा मान्छेलाई कहिले पनि छैन त्यस्तो बन्धनहरू, किन त त्यो सबै बनाउने पावरमा भएको मान्छेले. त्यो पावरमा को थियो त्यो एउटा टाइममा? केटा मान्छेहरू थियो नि त. सायद त्यो पावरमा केटी मान्छे त्यो टाइममा भएको भए केटा मान्छेहरूलाई यसरी केही भनौँ न रुल्स रेगुलेसन्स त्यो बन्धनमा राख्न खोजिन्थ्यो होला. त्यो पावर अहिले नपाएपछि या बिस्तारै त्यो पावर गुमाउँदै गएपछि इन्सिक्योरिटिज त भइहाल्छ नि. र कुनै समयमा त अब महिलाहरूले पढ्न पनि पाउँदैनथे, पढ्न पाउँदैन, पढ्नु भनेकै सायद अब तपाईँको फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट कसरी हुन्छ मान्छे भन्दाखेरि एक हिसाबले पढाइ एजुकेसन काहीँ न काहीँबाट जोडेर आइहाल्छ नि फेरि. अब स्वस्तिमाजी, तपाईँले अब मलाई जहाँसम्म लाग्छ हस्टेलबाट तपाईँको फिल्मकै हस्टेल रिटर्न्सबाट फिल्मको यात्रा सुरु भएर अब अहिले ऐँचो पैँचोसम्म आइपुग्दा, अब भस्मिटन डनको कुरा पछि गरौँला होइन,